उहाँको लागि चाहिँ बाँड झाँक्रीले बाइक चलाए है पञ्चकोटमा आएर तर हेरौँ है मैले चलाउन चाहिँ आउँदैन नि फेरि छिटै प्रगति होस् वा प्रगति त तपाईँ विदेश जाएर धेरै पैसा कमाएर युट्युब चलाएर देशव्यापी होस् अनि यहीँ बसेर गरेर कस्तो हुन्थ्यो गुरु फाइनली हियर वी आर अन द टप अफ पञ्चकोट हियर वी आर ओ फर्चुनरले धन्न उडाएको थियो सो गाइज मैले भेटेको छु प्रकाश भुजेल सरलाई अन दिस राइड हेलो सर नमस्ते हेलो आज हाम्रो मन्दिरमा अनि हाम्रो मन्दिर भन्दा मन्दिर सबैको मन्दिर कि त्यही पनि त्यही पनि कस्तो भाग्य होला त म राइड गर्दै आइरहेको थिएँ तपाईँलाई भेट्न पाएँ म पनि तपाईँहरू जस्तो साथीलाई भेट्न पाउँदाखेरि एकदम खुसी तपाईँलाई नमन सन्चै छु तपाईँहरूको आशीर्वाद पञ्चकोटको देउताको थानमा दर्शन गर्न आएको छु पुरा बाइक चढेर क्यामेरामा हो कि क्या पुरै हजुर ब्लग गर्छु के अनि युट्युब च्यानल छ हजुर हजुर कुन च्यानल छ मेरो ग्राभिटी ब्लग्स नामक च्यानल छ हजुर भनेपछि त अलिकति जान पऱ्यो नि मनाङ मुस्ताङ जाने लेख लेखमा जाने होइन अलि डाँडा काँडाको हरियाली वातावरणहरूलाई देखाइदिने आफ्नो चलेका रीतिरिवाजहरूलाई चाहिँ यस्तो हो उस्तो भनेर सिकाउनु पऱ्यो होइन जनाउनु पऱ्यो हामी चाहिँ यसरी चाहिँ अब सत्यको लागि कर्मको लागि यसरी लड्नुपर्छ भनेर सिकाउनुपर्छ आउने पुस्ताहरूलाई कर्म भनेको यस्तो हुन्छ भगवान्प्रति म आस्था विश्वास राखेर सिन्धुपाल्चोकदेखिबाट चाहिँ यहाँ बाग्लुङ पञ्चकोट आउनु भनेको चाहिँ कति शक्ति रहेछ त पञ्चकोटको चाहिँ पाँच मण्डपको चाहिँ होइन मलाई त यदि मलाई चाहिँ विश्वास नलाग्यो भए शक्ति नलाग्यो भए त सायद म आउने थिएन होइन बाग्लुङ कालीको शक्ति कति रहेछ अनि अब तपाईँको चाहिँ मुक्तिनाथमै यहाँ हेर्नु त पत्रबाट त्रिशूल बनाएर लिएर आएको छु मैले मुक्तिनाथको मन्दिरलाई हेर्नुहोस् त कस्तो आस्था छ त मपट्टि ल उचाल्नु त कति किलो छ हेर्नु त अब आस्था विश्वास भरोसा नभए यो केलाई लडिदिनु मुक्तिनाथलाई मैले एक चिज मागेको थिएँ क्या हजुर त्यो चिज चाहिँ मेरो मुक्तिनाथ भगवान्ले पुरा गरिदिनु भएको र मैले चाहिँ आफूभन्दा नि ठुलो होइन यो लिएर जाँदैछु जो कि यो मुस्ताङ हाल्नुभयो मुस्ताङ मुक्तिनाथ भगवान सत्यदेवीको चाहिँ मुख पतन भएर चाहिँ जब हामी सत्यदेवीको चाहिँ जहाँ जहाँ अङ्ग झरेको छ त्यहाँ त्यहाँ चाहिँ भगवान्को स्थापना हुन्छ देवीको भने मैले एउटा ठुलो चिज मागेको थिएँ भगवान्लाई मेरो त इच्छा पुरा गर्नु पऱ्यो मैले त यत्रोबाट त्रिशूल लाँदैछु पञ्चकोटको चाहिँ अब पाँचौँ पण्डपलाई पनि केही मागेर मेरो इच्छा पुरा भयो भने त उहाँको लागि नि ल्याउनु पऱ्यो नि होइन उहाँको लागि चाहिँ बाँड बनाएर ल्याउनुपर्छ किनकि होइन भगवान्प्रति आस्था अब साथ दिनुहोस् भगवान् गर्न म गर्छु कर्म म गर्छु तपाईँले जे हर्षा नटुटाइदिनुहोस् स्याबास तपाईँकोबाट सृष्टि भयो भगवान् सबै चिज तपाईँको आस्था विश्वास भरोसामा यो पृथ्वी हड्किएको छ भगवान् जस्तै तपाईँको आस्था विश्वास गरेर म तपाईँको प्राण तपाईँको मन्दिरमा आएको छु है पास गर्न किनेको यो आजै हो सर आज किनेको अनि मलाई राइड गर्ने थिए आजै सरको सरले आज प्रकाश भुजेल सरले भगवान् विश्वकर्माले रक्षा गरून् यो स्ट्यान्ड माथि नलाइकिने स्टार हुँदैन है यो भाइ चलाइदिउँ चलाइदिउँ हेरिदिउँ त हेरिदिउँ हेरिदिउँ ल झाँक्रीले बाइक चलायो है पञ्चकोटमा आएर हाम्रो भाइले चाहिँ नयाँ बाइक आज मात्र किनेको रे एकचोटि चलाइदिनु न गुरुजी भन्नुभयो तर हेरौँ है मैले चलाउन चाहिँ आउँदैन नि फेरि लड्यो भने के गर्ने ल डेन्जर राइडर हुँदै सर ओइ बवाल कुराइदिनु भएछ अरे ओके नाइस नाइस कस्तो बवाल राइड हान्नु रहेछ त उडाइदिउँ त नयाँ बाइक रहिसक्यो त है हजुर कहिले किनेको आज हजुर कति लाखमा यो 3,50,000 छ हो र यो बाइक चढेर लेख लेखमा जाने चाहना छ हजुर
तर यानेक्स बाइक राम्रो कम्पनी चाहिँ राम्रो हो तर यसमा के डबल डिस्क ब्रेक के छ डबल डिस्क छ अनि एबीएस पनि छ नयाँ आएको बीएस 7 भर्जन हो के कति प्राइस जस्तोहरु चाहिँ ब्रेक अलि कम लाग्छ भन्ने सुनेको छ हो त हैन यो एबीएस हो नयाँ डुअल च्यानल एबीएस अहिले एनएस को नयाँ लेटेस्ट अपडेटेड भर्जन हो यसको सक पनि अहिले अपसाइड डाउन छ ए यो Dami rider on there, Dami rider on there. Taking on that, just Kusila, Sarlila, Solon didn't just laugh. Color or Lord Idinibus, I really made a bike. Bakar Kinego, Totro, Univer, and Danubala. Oh, and then you're a mile along the Nanaka even. Bobal Talan, the Jerry offered up Tinder Mother. उत्को पहाडीको टायर रिङ्यो त जान्नु होला ल थ्यांक यू सो मच थ्यांक यू सर खुशी लाग्यो तपाईलाई तपाईसँग भेट्दा पनि तपाईको आशीर्वाद लागोस् छिटै छिटै प्रगति होस् वाह प्रगति त तपाई विदेश जाएर धेरै पैसा कमाएर युट्युब चलाएर देश व्यापी गर्छ अनि यही बसेर गरेर कस्तो हुन्छ गुरु ओके डन डन नाम हान्नु जी आर कति छ सब्स्क्राइबरहरु जी भाइ हाम्रो चाहिँ अहिले तपाईको कता खुल्यो गुरु के उता खुल्यो नि त I'm really sick, 6.5 kids. No, so Ugardin Jumahoi? Just to subscribe. Gorilla subscribe Gardin, I'm really subscribed to the channel. Hi, Guru, our hat for Sagavati, Turle again again. Unta, unta. Bye bye, Guru. Guru, the channel subscribe Gorsogno, guys. Stop by the Koyle Garney. Gorno and Chito Gornus like when annuals. Either. Any bike the dime. So guys, thank you for watching. And yeah, I'll get our review video. Let's check video soon. How about that?